नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विषयमा। यति बेला नेकपा एमाले अब महाधिवेशनको तयारीमा छ। आगामी शनिबार पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट भर्चुअल उद्घाटनपछि सम्बोधनपछि बडा तहको निर्वाचन सुरु भए सँगसँगै महाधिवेशनतर्फ एमाले जाग्नेछ। दर्शकवृन्द, अगाडि बढ्नेछ। त्यसका तयारी कस्तो रहेको छ? आगामी दिनमा एमाले कुन रणनीतिका साथ प्रस्तुत हुनेछ र यति बेला गतिरोध उत्पन्न भइरहेको संसद खोल्न ऊ कतिको उत्सुक छ? त आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले निम्त्याएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य सांसद शेरबहादुर तामाङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। शेरबहादुरजी, स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईँको दसैँ त सिद्धियो होइन? हजुर, अब दसैँ नेपालीहरूको महान चाड। बडा दसैँमा तपाईँको पहिलेदेखि नै विगतमा श्रीमान् श्रीमतीले एकले अर्कालाई टिका लगाइदिने चलन थियो, त्यो सुरुवात त्यो बन्द भयो कि गरिरहनु भएको छ? कन्टिन्यू भयो योपालि? हामी कन्टिन्यू नै हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने बडा दसैँ भन्छौँ। बडा भनेको चाहिँ को भन्दा श्रीमान चाहिँ बडा हुनुपर्ने, श्रीमती चाहिँ त्यही घरको समान हैसियत बोक्ने श्रीमती चाहिँ बडा नहुनुपर्ने, यो परम्परालाई अलिकति तोड्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यति हो, समानता समानता चाहिन्छ भन्दाखेरि ठिकै छ। दसैँको ऊर्जा सकिए सँगसँगै अब महाधिवेशनको ऊर्जा त एमालेमा लाग्यो होला? सुरुवात भयो। हामी विधान महाधिवेशनसँगै राष्ट्रिय महाधिवेशनको विधान महाधिवेशनले विधान पारित गरेपछि त्यो विधानको जगमा टेकेर हामी राष्ट्रिय महाधिवेशन गर्ने भए हुनाले स्थानीय तहको अधिवेशनहरूको क्रममा छौँ। ऊर्जा थप्या छ? राम्रो भएको छ। विधान महाधिवेशनबाट एउटा सकारात्मक सन्देश दिन सफल भएका छौँ। होइन, अब कतिको त भनाइ छ नि, यो 7 दशक नाग्न लागेको नेतृत्वलाई फेरि एकपटक हस्तान्तरण भएपछि त्यसमा खासै ऊर्जा रहँदैन यो महाधिवेशनको, त्यसैले यसको खासै तात्विक अर्थ छैन भन्छ नि कतिपयभित्र। अब होला 1-2% त्यस्ता भनाइहरू हुन सक्छन्, त्यो मेजर कुरा होइन। अनि विधान महाधिवेशनको कुरा गरिहाल्नुभयो, सङ्ख्यात्मक हिसाबले 6000 को गर्नुभएको थियो नि? 6000 भन्दा बढी भयो। हामीले 6347 थियो पहिला तोकिएको, पछि फेरि अझ थप केही थपिँदाखेरि एराउन्ड तपाईँको चाहिँ 6700 मान्छेको प्रतिनिधिको उपस्थितिमा। प्रतिनिधि त्यत्रो उपस्थिति भयो, तर शरीर उपस्थिति थियो, मनको उपस्थिति खासै देखिएन भन्ने पनि छ नि त्यति बेलाको भनाइ। के लाग्छ? अब मनको उपस्थिति नभए काठमाडौँ विधान महाधिवेशन भनेर आएका साथीहरू सबै जो प्रतिनिधिहरू गोदावरीमा पुगेका छन्, राम्रोसँग भाग लिएका छन्। 3 दिन पार्टीको महाधिवेशनमा पूर्णतः भाग लिएर त्यहाँ आफ्नो दृष्टिकोणहरू राखेर र विधान महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेर प्रतिनिधिहरू फर्केका हुन्। पक्कै हुन् एकदम। उनीहरूको अनुहारमा अध्यारोपन, त्यो पार्टी विभाजनको भित्री होइन चोट, त्यो चाहिँ उनीहरूको अनुहारमा होइन, कम्प्लिटली त्यो एकदमै फरक कुरा भयो। किनभने उहाँ जो प्रतिनिधिहरू देशभरिबाट फर्केर आए, उनीहरूले के सन्देश लिएर आए भने पार्टी विभाजनको तल कुनै असर छैन र हामी सक्षम छौँ, हामी सक्छौँ भन्ने नै सन्देश सबै प्रतिनिधिहरूको थियो। र उहाँहरू देशभरिबाट आएका प्रतिनिधिहरू उत्साह लिएर आउनु भएको थियो, थप उत्साह ऊर्जा बोकेर फर्किनु भएको छ। अब एक हिसाबले भन्नुपर्दा भनौँ न, एउटा एमाले प्रजातान्त्रिक अभ्यासमा पहिलेदेखि नै खरो रूपमा उत्रिएको पार्टी अब यो पटक फेरि भनिहालेँ, अब केपी ओलीलाई नै एकचोटि अध्यक्ष दिने जुन प्रपञ्च रचियो, जसरी गरियो होइन, विधान महाधिवेशनले 70 नायकलाई पनि उहाँलाई मात्र ठिक्क पार्ने गरेर जुन गरियो, अब त्यसले चाहिँ नि अब एमाले पनि ओली पथमा लाग्यो भन्ने पनि एक थरीको भनाइ छ। के लाग्छ साँच्चै? यो जुनसुकै विशेषण वा शब्दहरू प्रयोग गरे पनि यसपटक हामी प्रपञ्च भन्नुहोस्, तारतम्य भन्नुहोस्, वैधानिक व्यवस्था भन्नुहोस्, जे सुकै भनेर तपाईँहरू आरोप लाउनुहोस्, हाम्रो तयारी के हो भने
पार्टीको नेतृत्व केपी ओलीले गर्नुहुन्छ र आगामी निर्वाचनको अगुवाई नेतृत्व पनि केपी ओलीले गर्नुहुन्छ। हाम्रो तयारी यही हो। केपी ओली बिना एमाले हामी यसपटक हामीले त्यही ढङ्गले हामी त्यसरी नै बुझ्छौँ। नेकपा एमाले सिङ्गो देशभरि त्यसरी नै बुझ्छ अहिले। यसैले विभाजनमा आयो होइन, पार्टी फुटेको कारण होइन, यो कारण थिएन। रहर गर्नुभयो, पहिला म एकपटक अध्यक्ष भएपछि दोस्रो पटक लड्दिनँ भन्नुभएको थियो होइन, प्रधानमन्त्री। त्यति बेलाको परिस्थितिमा पार्टीभित्र अब हामी नेकपा एमाले थिएनौँ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो र त्यति बेला नेताहरूको बिचमा, खास गरी शीर्ष नेताहरूको बिचमा पार्टी नेतृत्व हत्याउने खेलको चाहिँ एकदमै तीव्र ढङ्गको खेलहरू भए, जुन खेल नियमपूर्वक खेलिएको थिएन। त्यसकारण त्यो नियमपूर्वक नखेलिएको खेल हुँदाखेरि उहाँले त्यति बेलाको परिस्थितिमा पार्टीको एकतालाई बचाउनको लागि, पार्टीको एकतालाई जोगाउनको लागि र नेपालको समाजवादी आन्दोलन सफल पार्नको लागि यदि मैले हट दिँदाखेरि हुन्छ भने म दुईटै पद, फासरी महाधिवेशनबाट पार्टी अध्यक्ष पनि हुन्न र निर्वाचनबाट प्रधानमन्त्रीको क्यान्डिडेट पनि म हुन्न भनेर उहाँले भन्नुभएकै हो। अहिले आएर किन फेरि? अहिले हामी नेकपा एमाले हौँ, हामी एकीकृत स्वरूपको नेकपा एमाले हौँ, तर केही साथीहरू एमालेबाट बाहिरिनु भयो। कोही माओवादी नामबाट बाहिरिनु भयो, कोही नेकपा समाजवादी नामबाट बाहिरिनु भयो। यो परिस्थिति चाहिँ सृजना कसले गरायो त? नियममा खेलिएन भन्नुभयो नि, खेल नियमपूर्वक खेलिएन होइन। क्याप्टेनलाई कुनै पनि खेलको क्याप्टेनलाई चाहिँ तपाईँको निर्णय गर्ने अधिकार नदिएर क्याप्टेनलाई पाखामा लगाएर खेल हुँदैन। त्यसैले क्याप्टेनलाई पाखा लगाउने गतिविधि सुरु भयो। क्याप्टेनले चाहिँ पाखा लगाउन खोजे हो कि क्याप्टेनलाई लगाइयो? क्याप्टेनलाई पाखा लगाउने खेल सुरु भयो। त्यस पछाडि हामीले भन्यौँ क्याप्टेनलाई बलियो नबनाइकन अगाडि पार्टी अगाडि बढ्न सक्दैन र रानुलाई बलियो नबनाइकन पार्टी अगाडि बढ्न सक्दैन। कि उहाँको फेरि एकपटक बन्ने प्रधानमन्त्री, फेरि एकचोटि पार्टी अध्यक्ष होइन, यसमा कुनै दुविधा छैन। अब नेकपा एमालेको अबको अगुवाई, 10औं महाधिवेशनको अगुवाई केपी ओलीले गर्नुहुनेछ, निर्वाचनको अगुवाई पनि उहाँले गर्नुहुनेछ। यसमा अरू चिजहरू जोडेर यसो गरियो उसो गर्यो उहाँलाई बनाउनको लागि भने कुरै त्यही हो, हामी बनाउने नै उहाँलाई हो, उहाँलाई नै हो, उहाँकै अगुवाईमा हामी चुनाव लड्छौँ। यसमा कुनै प्रचण्डको पार्टीसँग मिलेपछि अघि पनि आयो ओली पथको कुरा आयो नि होइन, त्यो सँगसँगै अब एमाले ओली पथतर्फ लाग्यो। एमाले जनताको बहुदलीय जनवादको दृष्टिकोण बोकेर अगाडि बढ्छ होइन। किन भनौँ न, एक हिसाबले नेपाली कङ्ग्रेसले शेरबहादुरलाई छोड्न नसक्ने, माओवादीले प्रचण्डलाई छोड्न नसक्ने, त्यस्तै स्थितिमा अब एमाले पनि केपी ओलीलाई छोड्न नसक्ने स्थितिमा पुर्यायो होइन। केपी ओलीको अगुवाई र नेतृत्व आज नेकपा एमालेको अध्यक्ष मात्र होइन, केपी ओली यो मुलुकको एउटा प्रभावशाली राजनेताको रूपमा विकसित हुनुभएको छ र उहाँको हैसियत, उहाँको जिम्मेवारी, उहाँले गरेका क्रियाकलापहरू नेपाली जनताले बुझेका छन्। त्यसो भएको हुनाले हामीले उहाँ जतिको व्यक्तित्वको अगुवाईमा पुनः एकचोटि हामी पार्टी अगाडि बढ्छौँ र पुनः एकचोटि यो मुलुकको निर्वाचन र यो मुलुकको सिङ्गो राजनीति उहाँको अगुवाईमा अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। यो रहर उहाँको हो कि बाध्यता हो? होइन, यो कुनै रहर पनि होइन, बाध्यता पनि होइन, यो समयले सिर्जना गरेको र उहाँको जुन व्यक्तित्व छ, उहाँले जसरी चाहिँ यो मुलुकको इन्टिग्रिटीको लागि, यो मुलुकको निर्माण विकासको लागि, यो मुलुकको समृद्धिको लागि जसरी उहाँले नेतृत्व प्रदान गरिराख्नु भएको छ, यो मुलुकको एकचोटिको नेतृत्व उहाँकै नेतृत्व अपरिहार्य छ भन्ने कुरा देखिन्छ। त्यही हो, हामी त्यही बुझ्छौँ। कार्यकर्ताको कसैले आँटै गर्न सकेनन् उहाँप्रति कि कार्यकर्ताले होइन? होइन, उहाँ नेकपा एमालेको अगुवा पार्टी अध्यक्ष हुनुहुन्छ। एक हिसाबले प्राकृतिक रूपमै भन्दाखेरि एउटा माउरीको घारभित्र पनि एउटा रानो हुन्छ, त्यो रानो हो। रानोलाई कमजोर गरेर त्यो माउरीको घार बस्दैन। महासचिवले अलिकति रहर गर्नु भएको थियो, ठाउँमा बोल्नु पनि भएको थियो होइन, अध्यक्षको लागि आफू पनि योग्य देख्नु भएको थियो, अकस्मात उहाँको पनि बोली परिवर्तन भयो भन्दाखेरि कस्तो स्थिति आएछ त एमालेमा? किन नसक्नु, बोलिराख्नै भएको छ साथीहरू। त्यसैले यो बोल्नै नसक्ने भन्ने विषय पनि होइन। एमालेभित्र हामी छलफल गर्छौँ, हामी बृहत्तर छलफल गर्छौँ र हामीले मजाले हामीले जबजको एक्सर्साइज गरिरहन्छ। विधान अधिवेशनमा त बोल्न मौका पनि पाएन नि होइन, सबैले बोलेका छन्।
त्यहाँ सबैले बोलेका छन्, आफ्नो बोल्दा बोल्दै चुप दृष्टिकोण पनि राखेका लगाइया छन् छन् त। र सबैले तपाईँको चाहिँ आफ्नो दृष्टिकोण राख्न पाउँछन् र आफ्नो मत जाहेर गर्न पाउँछन् र मजाले हामी लोकतान्त्रिक विधिबाट निर्वाचनद्वारा चुनिने राइट्स पार्टीभित्र छ। अभ्यास मात्र लोकतान्त्रिक होइन, हामीले अरू जङ्गबहादुर सही होइन, एकदमै हामीले पार्टी विधानले हो 9औं महाधिवेशनबाट हामीले एउटा विधिद्वारा हामीले नेतृत्व चयन भइसके पछाडि कमरेड बरु माधव नेपालहरूले त्यसलाई राम्रोसँग स्वीकार गर्न नसक्नुको परिणाम अहिले एमालेबाट केही साथीहरू बाहिर हुनु भएको छ। त्यो हो। त्यही हो। महाधिवेशनपछि त धेरै जाने लहर बढ्दैछ भन्ने पनि भनाइ छ नि उतातिर। माधव नेपालजीको कुरा गरिहाल्नु। अब हामी चाहिँ स्वागत गरेका छौँ। अब तपाईँ हेर्नु होला कार्तिक 7 गते एउटा प्रोग्राम हुन्छ कुनै ठाउँमा देशको, अहिले नै म खोल्दिनँ। त्यो धेरै ठुलो परिणाममा साथीहरू प्रवेश गर्नुहुन्छ। अब हामी आफै सामान्य हामी कार्यकर्ता हौँ एमालेका, हामी जिल्ला जिल्लामा कार्यक्रम गर्छौँ, धेरै मान्छे हामी प्रवेश गराउँछौँ। एउटै थलोमा बसेर हामी 200-300 त्यो भनेको कता गरेका छौँ। अब मूलत 3टा खास गरी कतिपय साथीहरू माओवादीतर्फ रहेका साथीहरू प्रवेश गर्छन् र काङ्ग्रेसतिर रहेका र अब पूर्व राप्रपातिर रहेका केही साथीहरू प्रवेश गर्छन्। त्यस्तो खालको स्थिति बनेको छ। माधव नेपालजीका पनि आउँछन्? त्यो त आउनै परेन, उहाँहरू एमालेकै मान्छेहरू हुन्। कुनै दिन त्यहाँ भुलवश त्यहाँ रहिरहेका साथीहरू म एमाले नै भएँ भन्न कुनै अब एकता हुने सम्भावना फेरि बढेर गयो? होइन, पार्टी एकता भन्ने त कहाँ सम्भव छ र। उहाँ त्यहाँ रहिरहेका साथीहरू जो अहिले भुलवश माधव नेपाल भनेर बसिरहनु भएको छ, नेकपा यस भनिराख्नु भएको छ, उहाँहरू त एमालेको बगैँता सङ्गठित सदस्यहरू हुन्, पार्टीको सदस्यता नवीकरण गर्न सक्छ, उहाँ एमाले भयो। त्यसमा कुनै अब अर्को प्रवेश भइरहनु पर्दैन। पार्टी नै मान्नुहुन्न तपाईँहरू? अब एमालेकै मान्छेहरू त्यहाँ छन् र अर्को पार्टी बनाउन कोसिस गरिराख्नु भएको छ, त्यो कोसिस सफल हुँदैन। अर्को पार्टी भएकै छैन त्यो? नेकपा यस होइन त्यो तपाईँको चाहिँ अहिले विविध कारणले जुन प्रक्रियाबाट नेकपा यस भयो भनेर भनिरहेको छ त्यसले एक्जिस्ट गर्न सक्दैन। भन्दाखेरि माधव नेपालजी बिनाको पार्टी चाहिँ माधव नेपालजीलाई एक्लाउने प्रयत्न अझै हुँदैछ? होइन, तपाईँको चाहिँ नेकपा एमालेका मान्छेहरू, लामो समय एमाले बनाउन खटेका साथीहरू, केही साथीहरू भुलवश त्यहाँ हुनुहुन्छ। उहाँहरूले हामी पूर्ववत रूपमा एमालेमा रह्यौँ, सक्यो, उहाँहरू एमालेमै बसिहाल्नुहुन्छ। त्यसमा कुनै हामी अर्को प्रवेश भनिरहनै पर्दैन। उहाँहरू एमालेका कार्यकर्ता पनि एमाले बन्नुहुन्छ। साँच्चै नि एक हिसाबले भन्नुपर्दा केपी ओली र माधव नेपालको टकरावको कारण यो स्थिति आयो होइन? अब अलिकति केही मनोविज्ञानहरू हुँदो रहेछ। के मनोविज्ञान भन्दाखेरि लामो समय कमरेड माधव नेपाल नेकपा एमालेकै अगुवा हो, नेतृत्व गर्नुभयो, यो पार्टी निर्माणमा उहाँको योगदान छ र लामो समय खटनपटन उहाँकै हातबाट चलेको हो। खास गरी 15 वर्ष त नेकपा एमालेको फर्स्ट म्यान भएर खटनपटन गर्ने व्यक्तित्व उहाँ नै हो। जब 9औं महाधिवेशनमा हामी नै पनि उहाँलाई बनाउन भनेर लागेकै आउने र थोरै भोटले उहाँ परास्त हुनुभयो। त्यो पार्टीभित्रको भएको चाहिँ हामीले लोकतान्त्रिक विधिलाई उहाँले स्वीकार नै सक्नु भएन। त्यो विधिबाट उहाँ चाहिँ अध्यक्षमा निर्वाचित नभइसकेपछि त जो अध्यक्ष हुन्छ उसलाई चाहिँ सफल बनाउने हो। लोकतान्त्रिक विधिमा के हुन्छ भने निर्वाचन हुनु अगाडि, पार्टीभित्रको आन्तरिक जीवनको निर्वाचन हुनु अगाडि म तिमीलाई सघाउँछु भन्न पाइन्छ, तिमीलाई होइन फलानलाई सघाउँछु भन्न पाइन्छ, तिमीहरू कसैले सघाउँदिन है मै उठ्छु भन्ने पनि पाइन्छ। यो लोकतान्त्रिक विधि हो। जब त्यो विधिबाट तपाईँको चाहिँ एउटा रिजल्ट आउँछ नि, रिजल्ट आएपछि जसले निर्वाचित हुन्छ उसलाई स्वीकारेर उसलाई सफल बनाए पार्टी सफल हुन्छ। त्यो स्वीकार्न सक्नु भएन। पटक अब फर्स्ट म्यान होइन, अलिक बढी नै भयो पछिल्ला दिनहरूमा केपी ओलीका पेलेरै लैजाने कारणले चाहिँ नि उहाँलाई साँच्चै नै पाखा लगाउने, पानीका बोतलहरूमा पनि उहाँको अनुहार, होर्डिङ बोर्डहरूमा पनि उहाँको अनुहार होइन, आई लभ यु केपी ओली बा भनेर भन्नेहरूको जमातले चाहिँ साँच्चै उहाँलाई धकेल्दै। अब यस्तो हो, तपाईँको चाहिँ उहाँ जतिको एउटा पार्टीको नेता उहाँलाई कसैले धकेलिने भनेपछि उहाँमा के दम रहेछ त? त्यसो भए त त्यसरी मूल्याङ्कन गर्नु पर्ला। किन उहाँ जतिको मान्छे पार्टीको फर्स्ट म्यान भएर 15 वर्ष चलाएको मान्छे कसैले धकेलिने परिस्थितिको हुन्थ्यो होला र? त्यसैले उहाँ यो पार्टीमा नेकपा एमालेमै बसेर यहीँभित्र म आफ्नो चाहिँ होइन काम गर्छु, पार्टीकै काम गर्छु भन्दाखेरि कसले धकेलिन्छ र? उहाँलाई कसले धकेलिदिन्छ र?
त्यसैले त्यो अनावश्यक ढङ्गको हाम्रो आशंका तर्क वितर्क मात्रै हो हैन। त्यसो भएको हुनाले उहाँ चाहिँ नेकपा एमालेमा हैन मैले भनिहालेँ कि लामो समय एउटा खटन पाटनमा हुनुहुन्थ्यो र त्यो खटन पटन मेरो हातबाट गुम्यो भन्ने कुराको अलि कता कता एउटा पीडाबोध भयो कि यति विघ्न एक व्यक्ति केपी शर्मा ओलीका लागि नीति नियम विधि विधान सबै परिवर्तन गरेर अध्यक्ष बनाउनु पर्ने कारण अझै पनि कहाँ परिवर्तन गर्यौँ र हामीले विधानमा लागि मात्रै ट्याक्कै 70 वर्ष मङ्सिरमा निर्वाचन गरेपछि उहाँको लागि मात्रै ठ्याक्क एक कार्यकाललाई हुने गरेर त व्यवस्था त गरियो होइन। यो त तपाईँको चाहिँ विधान बनाउँदाखेरि विधि बनाउँदाखेरि कुनै व्यक्तिलाई आधार मानेर विधि विधान बनाइँदैन। अहिले त त्यही देखियो त होइन। यो उहाँ एक व्यक्तिको लागि तपाईँहरूको व्याख्या आउला त्यस्तो होला होइन। तर हामीले कहिले पनि त्यो चाहिँ सैद्धान्तिक रूपमा पनि के हुन्छ भने विधि बनाउँदाखेरि व्यक्तिलाई आधार मानेर बनाइँदैन। यो सिद्धान्त त त्यस्तै हुन्छ। त्यसो भएको हुनाले अहिले उहाँले किन हामी मङ्सिरमा महाधिवेशन गर्छौँ भन्दाखेरि हाम्रो अब संवैधानिक हिसाबले 5 वर्षभित्र हुनुपर्ने महाधिवेशन टर्दै गएको छ। त्यसैले त्यो महाधिवेशन हामीले गर्नुपर्ने, यो संवैधानिक हिसाबले पनि महाधिवेशन 5 वर्षभित्र गर्नुपर्छ, अपडेट गर्नुपर्छ। त्यो अपडेट गर्दाखेरि को हुन्छ त हैन, को हुन्छ त भन्दा हो हामी कार्यकर्ताले नेकपा एमालेको कार्यकर्ता भएर सोच्दाखेरि हामी अहिले केपी ओली देख्छौँ। यो हाम्रो कुरा हो र हामीले देख्ने कुरामा तपाईँहरूले दोष देख्नुहुन्छ त तपाईँहरूको कुरा हो होइन। तर हामी त त्यसलाई दोष मान्दैनौँ। तपाईँ दोष मान्नुहुन्न त्यो हामी त्यो चिजलाई दोष मान्दैनौँ किनभने तपाईँहरू बोल्नै सक्नुहुन्न, गर्नै सक्नु, उहाँको विरुद्धमा उठ्नै सक्नु हुँदैन। ऊ के कारणले उहाँको विरुद्ध उभिनु पर्ने, ल तपाईँले कारण बताइदिनुहोस् त। ल मै उभिएँ मानौँ के कारणले चाहिँ उहाँको विरुद्ध उभिनु पर्ने त होइन। अहिले एक हिसाबले कतिको भनाइ छ नि त, अब कति कसलाई कर्नर पाखा लगाउनको लागि हैन होइन प्रपञ्चहरू मैले फेरि पनि भने कि हो तपाईँले हेर्दाखेरि लो शीर्ष नेता कमरेड झलनाथ खनाल र कमरेड माधव नेपाल उहाँहरू एमालेबाट बाहिरिनु भयो। उहाँहरू एमालेकै हो र म एमालेमै रहेँ र एमालेमा जस्तो परिस्थिति आए पनि एमालेकै वृद्धि विकासको लागि यही पार्टीको लागि यही पार्टीले चाहिँ समाजवादी आन्दोलन सफल पार्छ, क्रान्ति सफल गर्छ र कुनै बेला म नेतृत्वमा रहला वा नरहला तर यही पार्टीको हुँ भन्दाखेरि कसले ठेलेर ठेलिन्छ त, कसले पाखा लगाएर पाखा लागिन्छ त, लाग्दैन नि त। उहाँहरू एमालेकै भएर बस्न सक्नुहुने थियो छैन। परिवर्तन बेला बेला गरेर पनि कहिले के अरे दोस्रो नम्बरमा झलनाथजीलाई लानुभयो, कहिले माधव नेपालजीलाई खेलमेल चाहिँ त्यसो भए त उहाँहरू विशुद्ध पदीय आकाङ्क्षाको लागि मात्र लागेको भन्ने अर्थ लाग्ने भयो नि त। यदि त्यस कारणले उहाँहरू चिडिनु भएको त्यस कारणले चिडिनु भएको हो भने त सिधा भन्नु पर्यो पदीय आकाङ्क्षाको लागि लागेको, पदीय आकाङ्क्षा पुरा नभए पछाडि पार्टी छोडेको भन्ने अर्थमा बुझ्नु पर्ने हो। भन्दाखेरि अब विधान महाधिवेशनपछि कसको नेतृत्व अध्यक्ष बाहेक 5 जना उपाध्यक्ष राख्नु भएको छ, वरिष्ठ नेता चाहिँ कसको लागि राखियो त्यो त महाधिवेशन हलले तय गर्छ। महाधिवेशन हलले तय गर्छ। त्यहाँ अब प्रतिनिधिहरूले अब कतिपय साथीहरू होइन अध्यक्ष कमरेडले तिमी वरिष्ठ उपाध्यक्ष 5 जना उपाध्यक्ष तिमी, महासचिव तिमी, सचिव तिमी होइन। हामी एउटा कुरा यो लोकतान्त्रिक विधिको सर्वोत्तम चाहिँ विधि उपाय भनेको चाहिँ सर्वसहमत हो। सर्वसहमत हुन सकेन भने निर्वाचन हो। त्यसैले हामी अधिकतम सर्वसहमतिको प्रयत्न पनि गर्छौँ। जस्तो अहिले हामीले तल सर्कुलर गरिएको छ कि जुन वडा अधिवेशनहरू पालिका अधिवेशनहरूमा अधिकतम सर्वसहमतिको प्रयास गर भनेर हामीले सर्कुलर पनि त्यो 5 जना कसलाई राखिया त उपाध्यक्ष त्यसो हुँदाखेरि आकाङ्क्षीहरूको बीचमा अब सहमति खोजिन्छ। सहमति भएन भने निर्वाचन हुन्छ। निर्वाचन महाधिवेशन हलमा आएका प्रतिनिधिहरूले निर्वाचित त्यो सहमति भनेको त त्यो सहमतितिरै जाने होला। त्यो एउटा प्लटिङ भइसकेको छ। त्यहाँ वरिष्ठ उपाध्यक्ष कसको लागि राखिएको पद त्यहाँ पद क्रिएट गरेको चाहिँ व्यक्तिलाई तोकेर क्रिएट गरेको होइन, पक्कै होइन, एकदमै होइन। यस्तो यस्तो 5 जना उपाध्यक्ष अहिलेका वरिष्ठ होइन, 5 जना उपाध्यक्ष समान हैसियतमा तपाईँले राख्नुभयो भने
भोलि अध्यक्षले कुनै बेला कार्यवाहक दिनु पर्ला, कतै जानु पर्ला, कुनै कारणले ल अहिले सम्हाल भन्नुपर्ने होला। त्यस्तो बेला कसलाई दिने भन्दाखेरि 5 जनाको बिचमा तलमाथि को हो भन्ने कुराको त्यहाँ समस्या हुन सक्छ र कोही एकजनालाई अध्यक्षले तोक्न सक्छ, ए फलानु चाहिँ अध्यक्षको अलिक वरिष्ठ राख्यो भने स्वतः जान्छ नि। हो, वरिष्ठ राख्यो भने चाहिँ के हुन्छ भने अध्यक्षपछि अध्यक्षको काममा विधानमै लेखिएको हुन्छ त तपाईको चाहिँ अध्यक्ष नहुँदाखेरि अध्यक्ष काम गर्ने। ल वरिष्ठ एउटा राखिया छ हैन, वरिष्ठ अघि तपाईले भन्नुभयो 5 जना उपाध्यक्ष, अरु 4 जना उपाध्यक्ष हैन। अघि तपाईले भन्दै हुनुहुन्थ्यो नि पार्टीको काममा अध्यक्ष कहीँ कतै जाँदाखेरि त्यसमा तलबितल के हुन सक्छ के भन्दै हुनुहुन्थ्यो तपाई? त्यसो हुँदाखेरि वरिष्ठलाई नै जिम्मेवारी दिएर जाने स्थिति बन्छ। वरिष्ठले तत्कालै नदिने भन्ने राखिया हो, त्यस्तो केही गर्न सोचिया छ? तत्कालै नदिने भन्ने त्यस्तो हुँदैन। त्यो त भन्छ विद्यार्थी भण्डारी राष्ट्रपतिको लागि सुरक्षित गरिया छ, उहाँको पछि त्यो वरिष्ठ चाहिँ नि योको नेतृत्व उहाँलाई हस्तान्तरण गर्ने गरी पो राखिया छ। यो पनि ख्याल गर्नुस् न तपाईले, कस्तो भने उहाँको राष्ट्रपति कार्यकाल अझै 1.5 वर्ष करिब 1.5 वर्ष बाँकी छ। हामी विधान महाधिवेशन कहिले गर्छौं? मङ्सिर। त्यति चाहिँ त्यो समयसम्मका लागि हामी 1.5 महिना पछि लगत्तै महाधिवेशन गर्दैछौँ अनि उहाँको कार्यकाल 1.5 वर्ष बाँकी छ अनि उहाँको लागि सिट सुरक्षित हुन्छ र त्यो महाधिवेशनमा बाहिर कुराहरू अब त्यो उहाँको लागि सुरक्षित राखिया छ, पछि उहाँले छोड्ने बेलामा बिस्तारै नेतृत्व उहाँलाई हस्तान्तरण गर्दै छोडिदै जाने तपाईहरुले चलाउने हल्लाखल्ला हो। हामी मङ्सिरको महाधिवेशनबाट 225 जना पदाधिकारी सहित 225 जना फुलफिल गर्छौँ, महाधिवेशनबाटै चुनिन्छ। त्यहाँ खाली सिट र बाँकी रहँदैन तुरुन्तै चुनिन्छ त्यही चुनिन्छ। वरिष्ठदेखि 4 उपाध्यक्ष सबै त्यही चुनिन्छ। तपाईको के रोल कहाँ रहनुहुन्छ तपाईँ? म पार्टीको कार्यकर्ता भएर काम गर्छु। पदाधिकारीमा जाने रहर छैन? पार्टीको कार्यकर्ता भएर काम गर्दाखेरि के जिम्मेवारी आइपर्छ, कार्यकर्ताले के कुन ठाउँमा सुटेबल देख्छ त्यही ठाउँमा स्थापित गरिदिन्छ। त्यो मैले म फलानु हुन्छु म यस्तो हुन्छु भन्ने कुरा त कसरी सम्भव हुन्छ र? त्यो त पार्टी कार्यकर्ताले कामको आधारमा मूल्याङ्कन गरेर तिम्रो थानको यो है भनेर भनिदिन्छन्। महाधिवेशनमा कार्यकर्ताले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी पुरा गर्छ। कार्यकर्ताले कि पार्टी अध्यक्षले चाहिँ पार्टी अध्यक्षले ल है शेरबहादुरजी तपाईलाई मैले यो पोजिसन सुरक्षित राख्दिएको छु भन्नु भएको छ? महाधिवेशनको प्रतिनिधिहरूले हामीले हो तपाईले भने जस्तो क्वेसन एउटा उठ्न सक्थ्यो। हामीले सुरुमा अलिकति त्यो छलफल गरेकै हौँ। तपाईलाई नढाँटी भन्दाखेरि हामीले विधान महाधिवेशन गर्नु अगाडि विधानको बारेमा कस्तो विधान तल लिएर जाने त भन्ने बारेमा अलिअलि वार्म अप छलफल गरेका थियौँ। त्यो छलफलमा हामीले के गरेका थियौँ भन्दा केन्द्रीय कमिटीका सदस्यहरू हलबाट चुनिने, अध्यक्ष हलबाट चुनिने, पदाधिकारीहरू चाहिँ केन्द्रीय कमिटी चुनेपछि केन्द्रीय कमिटीले चुन्ने हो यो खालको विधिमा जाने कि भन्ने कोणबाट हामीले छलफल गरेकै हो, नगरेको होइन हो। त्यो विधि चाहिँ यदि स्थापित गरे भने तपाईले भने जस्तो फलानले सुरक्षित गरिदिन्थ्यो कि भन्ने क्वेसन तपाईले गर्न सक्नुहुन्थ्यो। तर अहिले त हामी हलबाटै चुन्ने व्यवस्थालाई स्थापित गर्यौँ। तर अघि कुरा गरे अनुसार अब राष्ट्रपतिको कार्यकाल सिद्धिसकेपछि उहाँ फेरि एकपटक एमालेमा हामीलाई त एमालेको लागि उहाँ जतिको एउटा राष्ट्रिय व्यक्तित्व, एउटा मुलुकको चाहिँ फर्स्ट पर्सन भइसकेको व्यक्तित्व पुनः एमालेमा क्रियाशील हुन्छु, पार्टीमा काम गर्छु भन्यो भने पार्टीको हिसाबले हामीलाई राम्रो हुन्छ। तर अब उहाँले के भन्नुहुन्छ, किनभने त्यतिको एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा चाहिँ एउटा फर्स्टम्यान भइसकेको मान्छे व्यक्तित्व फेरि कुनै एउटा पार्टीको एउटा निश्चित एउटा धारभित्र हैन एउटा राजनीतिक दलको चाहिँ एउटा दर्शनभित्र त्यो दलको चाहिँ छाताभित्र अट्न मिल्छ कि मिल्दैन भन्ने कुरा अर्को बहस होला। तर हाम्रो हिसाबले हामी एमाले भएर सोच्दाखेरि त्यतिको व्यक्तित्व नेकपा एमालेको फेरि अब कुनै जिम्मेवारी लिएर काम गर्छु भने एमालेको हिसाबले हामी राम्रो मान्छौँ। अहिले त्यतातिर सोचिया चाहिँ छैन उसले? अहिले त हामी महाधिवेशन उन्मुख छौँ। महाधिवेशन तर बाहिर अलिअलि गाइगयो यस्ता कुराहरू हाम्रा प्रक्रियाहरू नियमित ढङ्गले अगाडि बढ्छन्। अनि के छ त अब यो संसदको गतिरोध चाहिँ कहिलेदेखि अन्त्य गर्ने हो? संसद हामीले गतिरोध गरेका छैनौँ। नाराबाजी कसले गरे? तपाईले होइन? नाराबाजी गर्नु नै गतिरोध भन्ने हो भने त्यो अर्कै विषय हो। गतिरोध सत्तापक्षले गरे। अवरोध त छ नि त। गतिरोध नभनौँ कि अवरोध भनौँ यसलाई? अब त्यो अवरोध भनौँ कि गतिरोध भनौँ, तपाईँको चाहिँ जस्तो भनौँ न
बजेट चाह्यो सरकारलाई थाहा हो होइन केही दिन बजेट बिना पनि चल्यो मुलुक अनि बजेट चाह्यो बजेट मार्फत केही कालाधनलाई सेतो बनाउनु थियो त्यो बजेटमै उल्लेख गरेर आछ त्यो चाहिँ हामीले नाराबाजी गर्दा गर्दै अनि छापामार शैलीमा गएर उहाँ रोस्टममा गएर चाहिँ उभिएर अनि फटटट भन्न मिल्ने अरे नागरिकता विधेयक किन नमिल्ने त्यसो गर्न एसिड आक्रमणकारीहरूलाई चाहिँ कारबाही गर्ने सम्बन्धी तपाईँको चाहिँ कानुन किन नमिल्या रेलवे कानुन किन नमिल्या गतिरोध भयो हुँदो रहेछ नि त पास त गर्दो रहेछ नि त अनि त्यो मुख्य कानुन जो ल्याउनु पर्ने कानुनहरू चाहिँ गतिरोध भयो भनेर आरोप लगाउने हामीलाई अनि उहाँहरूलाई चाहिने जुन कालो धनलाई सेतो बनाउन बजेट मार्फत बजेटभित्र स्वाट हालेर अब जबरजस्ती प्रक्रियातिर लाग्यो होइन उहाँहरू त लागेकै छ त उहाँहरू त्यसरी बढेकै छ त त्यसो भएको उनले हामीले त सामूहिक रूपमा तिमीहरूले जे गरिरहेका छौँ सत्ताले त्यो कुरा गलत भयो है जस्तो तपाईँसँग बोलेर तपाईँसँग बोलेर भनिरहँदाखेरि सुनेन होइन अनि त्यस पछाडि प्रधानमन्त्रीले अथवा पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षले प्रक्रिया त थियो होला नि त अब होइन सभामुख प्रति अविश्वासको प्रस्ताव राख्न सकिएला हामी हुँदाहुँदै चाहिँ नि साँच्चै अहिले नै अविश्वास भन्नेतिर हामी गइरहेका छैनौँ हामीले के चाहेका हौँ भने कमसेकम यो जुन राजनीतिक परिस्थिति सिर्जना भयो पछिल्लो कालमा राजनीतिक पनि भएन अराजनीतिक परिस्थिति यो अराजनीतिक परिस्थितिलाई अन्त्य गर्नको लागि होइन यो भनेको 14 भएकै कुरा त होला होइन अहिले जुन खालको परिस्थितिहरू बन्यो कि हामी नेकपा एमाले हामी सरकार सत्ता चलाउँदै हामी बाहिर आउने परिस्थिति बन्नको लागि जे खेल खेलियो नि हो यसको बारेमा एकचोटि बृहत्तर ढङ्गले विहङ्गम ढङ्गले छलफल जरुरी छ र त्यो छलफल हामी कुनै एउटा पदाधिकारी कुनै एउटा पार्टी विशेष हामी बस्दैनौँ हामी सत्ता पक्ष र प्रतिपक्ष भएर बस्छौँ हाम्रो स्पष्ट अडान छ र त्यो दुईटा पक्षको बीचमा छलफल हुँदाखेरि हो तपाईँले भने जस्तो महाभियोगको कुरा आउला कि अथवा स्वत राजीनामाको कुरा आउला कि अथवा ती 14 भाइको कुरा के गर्ने भन्ने आउला अदालत चाहिँ कानुनका के अरे राजनीतिक विषयमा अदालत प्रवेश भइरहेको छ हामीले अदालतलाई जबरजस्ती चाहिँ राजनीतिक विषयमा तानिरहेका छौँ होइन यस्ता विषयहरू यी सबै विषयहरूमा के हो स्पष्ट दृष्टिकोण बनाएर अगाडि जान हामी तयार छौँ त्यसको लागि वार्ता सत्ता पक्ष र प्रतिपक्षको हुन्छ सभामुक्त वार्ताको लागि आह्वान गरिरहनु भएको छ उहाँ मैले भने कुनै पदाधिकारी वा कुनै पार्टी विशेषले बोलाएको वार्ता हामीले स्वीकारेको छ व्यक्तिगत रूपले पनि बोलाउनु भएको छ नि त छैन त्यस्तो त व्यक्तिगत रूपमा त दसैँमा टिका थापौँ के गरौँ शुभकामना आदान प्रदान हुन सक्छ अदालतको निर्णयसम्मलाई पर्खिन सक्नु भएन अब संसदको आफ्नो स्वतन्त्र एउटा चाहिँ सार्वभौम सत्ता संसदमा छ र त्यो सार्वभौमिक अधिकार संसदले प्रयोग गर्न सक्छ र त्यो कुरालाई अदालतको फैसला वा निर्णयसँग जोडेर हेर्न मिल्दैन त्यसलाई हेर्न मिल्दैन अदालतले आफ्नो प्रक्रियाबाट तपाईले भने अब प्रतिपक्षको भूमिका भनेपछि जहिले पनि अवरोध सृजना गर्ने तरै नै होइन अवरोध होइन हामीले सामूहिक रूपमा चाहिँ आफ्नो आवाजलाई राखेको सामूहिक रूपमा हाम्रो त्यो भनेको 14 भाइकै कुरा हो अब धेरै कुराहरू 14 भाइ मात्र होइन किनभने जुन ढाँचाबाट जुन विधिबाट तपाईँ अध्यादेश लिएर आयो जानी एउटा राजनीतिक पार्टीलाई सँगै एउटा हिजो आन्दोलन क्रान्तिमा संलग्न भएको र मुलुकको पहिलो पार्टी फर्स्ट पार्टीलाई टुक्र्याउनको लागि जानी जस्तो विधेयक लिएर आउँछ त्यो विधेयकको सुरुवात तपाईहरुको हुँदाखेरि नै भएको हो नि त यसलाई त्यो ढङ्गले व्याख्या गर्न मिल्दैन व्याख्या त्यही त अब गर्नेले गर्छ विधेयक एउटै होइन गर्नेले एउटै होइन खाली एउटै होइन 12 र 40 र 20 को कुरा मात्रै त होइन हामीले 40 र 20 हामीले त्यति बेला के मकसद मात्र थियो भन्दा राजनीतिक दलहरू बीचमा उनीहरूको आन्तरिक समस्या भयो भने त्यहाँ चाहिँ रहको कारणले कतिपय दलको संसदीय दलै नभएको केन्द्रीय कमिटी मात्र हुने र केन्द्रीय कमिटीमा पनि उनले चाहिँ संसदीय दलमा पनि कहिलेकाहीँ सङ्ख्याको हिसाबले हेर्दाखेरि 40 र 40% पुर्याउने स्थिति नहुने 3 जना मात्रै संसदीय दलको सदस्य छन् भने समस्या भयो केन्द्रीय कमिटीमा त 40 पुग्ला एकजना एकतिर उभिँदाखेरि 33 मात्रै हुन्छ 2 जना जता उभियो 66% हुन्छ मतलब यस्ता कतिपय प्राविधिक कुराहरू थिए र ती प्राविधिक कुराहरूलाई अलिकति सहजीकरण गरौँ त भन्ने हिसाबले
रको ठाउँमा वा गराएको मात्रै हो। त्यही कुरालाई त्यत्रो भिन्नता रह्यो। त्यो त तपाईँको चाहिँ हरेक कानुनहरू, कुनै कानुन चाहिँ तपाईँले अहिले बनाएको कानुन समय सन्दर्भमा अलि असन्दर्भिक भयो भने त त्यो त परिवर्तन हुन्छ नि, कानुनमा त संशोधन हुन्छ। त्यसैले त पार्लियामेन्ट हो, पार्लियामेन्टले कानुनको संशोधन गर्छ। असन्दर्भिक बुदाहरूलाई, दफाहरूलाई हटाएर सान्दर्भिक दफाहरू राखिन्छ। हामीले त्यति कुरा अलिकति रको ठाउँमा वा राख्दाखेरि अलिक थोरै सहज होस् मात्रै उद्देश्य त्यो थियो। त्यति बेला हङ्गामा गर्नुभयो, त्यो त्यति सामान्य एउटा चाहिँ प्रक्रियालाई अगाडि बढाउन खोज्दाखेरि हङ्गामा गर्नुभयो, यो हुँदैन भन्नुभयो, के भन्नुभयो। आज त्यही कुरालाई 20%मा झार्ने, त्यसपछि पनि पहिला भनेर राष्ट्रपति कहाँ पठाउने, अनि राष्ट्रपति कहाँ पुगिसकेको विधेयकलाई अनि फेरि रोक्न लगाउने केही घन्टा, अनि त्यस पछाडि गर्दा त दुईतिर नपुग्ने भयो भने पछाडि ल त्यसो भए वा राख्ने। यस्तो प्रक्रियाले अनि अर्को पार्टीलाई फुटाउने जुन उद्देश्य राख्नुभयो, यो इतिहासमा उहाँहरूले ब्लन्डर गर्नुभएको छ। अब यसको मूल्य त उहाँहरूले चुकाउनु पर्ने छ। त्यसैले यो कुराको छिनोफानो छलफल नगरिकन कसरी प्रक्रिया अगाडि बढ्छ र बढ्दैन, त्यो प्रक्रिया अगाडि बढाउन तपाईँहरू दिनुहुन्न? अब हामी सँगसँगै छौँ, हामी हाम्रो साङ्गठनिक गतिविधि पनि सँगसँगै लगिरहेका छौँ। संसदले राख्न नचाहेको प्रतिसभा विघटनैतर्फ लाग्नु भएको छ अझै पनि? होइन, त्यो त विघटन त हामीले गर्नै पर्दैन, अब उहाँहरूले नै विघटन गर्नुहुन्छ। अब आफै विघटनतर्फ जान्छ भन्दाखेरि तपाईँहरू ठिक हुनुहुन्छ? यो धेर लामो समय उहाँहरूले तान्नै सक्नुहुन्न। के छ, प्रणाली समाप्त हुनेतिर जान लाग्छ? प्रणाली कसरी समाप्त हुन्छ? यत्रो संविधान छ, कोही एउटा राजनेता असफल भयो भने, कुनै पार्टी असफल भयो भने प्रणाली समाप्त हुन्छ र? त्यही लागेको थियो त, प्रणाली समाप्त गर्ने दक्षिण भाषमा लाग्नुभयो भन्ने त आरोप त थियो त प्रचण्डजी नेपालजीहरूको। त्यही थियो निर्वाचन केपी ओलीलाई हटाएर अनि एउटा लेफ्ट पार्टी भन्नेले, आफू वामपन्थी पार्टी भन्नेले, होइन, अब हामी कम्युनिस्टहरू एउटा टर्म प्रयोग गर्छौँ कि वामपन्थी र दक्षिणपन्थी भन्ने प्रयोग गर्छौँ, टर्म प्रयोग गर्छौँ। सामान्यतया अहिले पनि प्रचण्डको दस्तावेजमा हेर्ने दक्षिणपन्थी शक्तिको नेतृत्व कसले गर्छ भन्दा काङ्ग्रेसले गर्छ भनेर लेखेकै छ उहाँको दस्तावेज। अहिले पनि खोजेर हेर्नुहोस् न तपाईँले, होइन? अनि नेकपा एमालेको दस्तावेजमा त कहीँ हामी चाहिँ त्यस्तो दक्षिणपन्थी शक्ति भन्ने त हामी त हुँदैनौँ, होइन? हामी वामपन्थी नै हौँ। अनि नेकपा एमाले केपी ओलीलाई हटाएर अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्ने, अनि त्यस पछाडि अब को वामपन्थी को दक्षिणपन्थी अब इतिहासमा देखिएला, होइन? यो पछि मूल्याङ्कनको विषय बन्ला। त्यसैले अब हामी चाहिँ वास्तवमा सबै कुराहरू अब अहिले जुन ढङ्गले अगाडि बढिरहेको छ, यी कुराहरूको छिनोफानो बृहत्तर, मैले भने बृहत्तर विहङ्गम छलफल जरुरी छ। त्यो चाहिँ पक्षको बिचमा हुन्छ, कुनै पदाधिकारी वा कुनै पार्टी विशेषको बैठक। अघि तपाईँले भन्नु भने वामपन्थीहरूलाई एक गराउने काम हुँदैछ, आछ नि चाइनिज? अब होइन, उहाँहरूको सद्भाव होला, मित्र राष्ट्रहरूको सद्भाव हुनु स्वाभाविक छ कि नेपालमा दलहरू बिचमा एकता होस्, कम्युनिस्टहरूको एकता, समन्वय होस्, मिलेर अगाडि बढोस्, त्यो सम्भावना छ। कुनै पनि झगडा नहोस्, राम्रोसँग मिलेर अगाडि बढोस् भन्ने सद्भाव राख्न सक्छन्। त्यो सद्भावले अब काम गर्दैन? उहाँहरूको सद्भावकै रूपमा बुझ्छौँ हामी त्यसलाई, अरू कुनै त्योभन्दा माथिल्लो अरू के हो कि भन्ने ढङ्गले हामी बुझ्दैनौँ। र यो प्रक्रिया त अगाडि बढ्दैछ भने हामी एउटा चाहिँ के कुरा हो भने, जसरी अब कमरेड प्रचण्डको एउटा व्यक्तिगत अहङ्कार रह्यो, उहाँले भन्नुभयो अस्ति कहाँ गएर राजनीतिबाटै केपी ओलीलाई फ्याँकिदिन्छु, धुलो चढाइदिन्छु, अबको निर्वाचनमा शून्यमा झारिदिन्छु भन्दै हुनुहुन्थ्यो, होइन? अब पत्याउनु पनि त पऱ्यो नि, होइन? त्यसैले उहाँ जस्तो त्यस्तो अभिव्यक्ति र त्यस्तो अहङ्कार हामीमा छैन। हामी मूलत कम्युनिस्ट चाहिँ सुरुमा आइडियोलोजिकल हिसाबले हामी सुरुवात हुँदाखेरि अधिनायकवादी चरित्र भएरै सुरु भएको भन्नाले समानान्तर राज्य सत्तालाई परास्त गरेर, समानान्तर तपाईँको चाहिँ राज्य सत्ता खडा गरेर त्योसँग लडाइँ लडेर परास्त गरेपछि कब्जा गर्ने, त्यसलाई परास्त गर्ने अनि सत्ता कब्जा गर्ने, अनि सत्ता चाहिँ निरन्तर आफ्नो आइडियोलोजीको अनुसार सत्ता चलाइरहने। मतलब त्यो आइडियोलोजीबाट हामी धेरै पहिला अगाडि आयौँ। एमाले चाहिँ हामी लोकतान्त्रिक विधिमा आयौँ र उहाँहरू कमरेड प्रचण्डहरू त्यही आइडियोलोजीमा नेकपामा एकता जुन देखियो नि एउटा समय, तपाईँहरूको एकता त्यही हो कारण त्यो आइडियोलोजीकोलाई चाहिँ उहाँहरूले 62-63 सम्मै बोक्नुभयो। उहाँहरूले 52 सालबाट हामी दीर्घकालीन जनयुद्ध भन्दै तपाईँको चाहिँ सेना गठन गरेर समानान्तर सत्तासँग लडाइँ लडेको चाहिँ हो।
त्यो 62सम्म बोक्नुभयो उहाँले, 62-63सम्म बोक्नुभयो। 12 बुँदे हुँदै उहाँहरूले त्यसलाई बिसाउँदै आउनुभयो। हिजो त बुलेटमा विश्वास गर्नुभएको थियो, बुलेटबाट अब ब्यालेटमा आउनुभयो। ठिक हो। के बाँकी रह्यो त अब एमाले त उहिले हामी त 47 सालदेखि नै त्यो आइडियोलोजी होइन, हामी त ब्यालेटमै विश्वास गरेर अगाडि आयौँ र उहाँहरू चाहिँ 51सम्म त अब लगभग होइन ब्यालेटमै विश्वास गरिराख्नु भएको थियो। निर्वाचन हारिसके पछाडि अनि 52बाट बुलेट बोक्दै अगाडि बढ्नुभयो। भन्छ त्यो बुलेटको आइडियोलोजीलाई त्यागेर जब ब्यालेटको आइडियोलोजीमा आइसके पछाडि नेकपा एमालेको जबजसँग उहाँहरूको कहाँनिर फरक हुन्छ। त्यसैले व्यक्तिगत हिसाबले कमरेड प्रचण्डमा एउटा अहङ्कार होला, एउटा व्यक्तित्व टक्राउ होला होइन, व्यक्तित्वको हिसाबले केपी ओली भन्दा माथि म हुन पाऊँ भन्ने होला। तर तपाईँको चाहिँ आइडियोलोजीको हिसाबले निर्वाचन लड्ने ठाउँमा ब्यालेटमा आइसके पछाडि के बाँकी रह्यो। त्यसैले हामी त के देख्छौँ भने नेकपा माओवादी केन्द्रभित्र रहेका तमाम जो लोकतन्त्रप्रति विश्वास गर्छन् र यो ब्यालेटको आइडियोलोजीलाई स्वीकार गर्छन्, उनीहरू जसरी हिजो कमरेड बादलहरू सहित ठुलो जमात एमालेमै बस्नुभयो, अब धेरै साथीहरू तलका साथीहरू चाहिँ एमालेकरण हुँदै जानेछ। त्यो हो, त्यही हुन्छ। अबको महाधिवेशनपछि यी 10 भाइ तपाईँ कहाँबाट छोडेर भनौँ न उताबाट छोडेर तपाईँहरूकोमा बसेका 10 भाइ अनि उताको 3-4 भाइ होइन, प्रचण्डलाई छोडेर आएका 3-4 भाइको अवस्था समान हैसियत रहन्छ तपाईँहरूको पार्टीमा? नेकपा एमालेभित्र सबैको तिकै सम्मान हुनेछ, सबैको व्यवस्थापन हुनेछ। कसैले पनि मलाई यहाँ चाहिँ पार्टीभित्र स्थान पाएन भन्ने स्थिति रहँदैन। पक्कै हो त्यो अवस्था रहन्छ। यत्रो विशाल पार्टीमा हो कहिलेकाहीँ ठुलो आँगनमा अब सबै मान्छे अलिक पिँढीको छेउमा नपुग्ला नि त होइन, अलिकति डिलमा बस्नुपर्ने होला, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर त्यही कुरालाई ठुलो कुरा मानेर एकदम मैले डिलबाटै खस्न लाग्यो भनेर भन्नुपर्ने अवस्था चाहिँ बन्दैन। त्यहाँ चाहिँ एमालेको त्यो आँगनमा सबैजना अटाउँछन्। डिलतर्फ धकेल्दै लाग्न खोजिया छैन। कहिले नेकपा एमालेले फिल गर्नु भएको छ जस्तो लाग्छ 10 भाइका कुराहरू छँदै छैन। र हामी एमाले भित्र फेरि अब यति भाइ उति भाइ अथवा यो समूह त्यो समूह भन्ने स्थिति नै बाँकी छैन। अब एमालेका जिम्मेवार नेताहरू हुन्। आज तपाईँले जुन नामै लिनुभयो घनश्यामजी, उहाँ नेकपा एमालेको उपमहासचिव हुनुहुन्छ। अबको महाधिवेशन के रहनुहुन्छ? त्यो हैसियतमा काम गरिराख्नु भएको छ। अब 10औं पछि के महाधिवेशनमा त अब त्यो मैले तय गर्ने विषय होइन, पार्टी अध्यक्ष के रहन्छ, पार्टी अध्यक्षले वा हामीले तपाईँसँग मैले बोलेर त मैले पनि तय गर्ने विषय होइन, त्यो महाधिवेशनको प्रतिनिधिहरूले तय गर्ने विषय हो। प्रतिनिधिहरूले अब के गर्छन् त्यहाँ हामी सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ भने त्यो अनुसारको होला। यदि होइन निर्वाचन प्रक्रियामै जानुपर्ने स्थिति भयो भने कार्यकर्ताले त्यहाँ प्रतिनिधिहरूले कसरी भोट कास्ट गर्छ त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि रहन्छ, त्यसभए उहाँको स्थान सुरक्षित नै रहन्छ। अनि पार्टी त्यही त भने यति ठुलो पार्टीमा अब सामान्य कार्यकर्ता मलाई कुनै पद नै चाहिन्छ भन्ने होइन, सामान्य कार्यकर्ता भएर पनि एमालेको म कार्यकर्ता हुँ र त्यो कार्यकर्ता कुनै जिम्मेवारी भएन भने म कार्यकर्ता भएर खट्न सक्छु भन्ने सबैलाई त्यति ज्ञान त्यति बोध हुनु जरुरी छ। त्यो छ, सबैमा हुनुपर्छ। जब तपाईँले पदको आकांक्षा राख्नुभयो, पदमा अहङ्कार चाहिँ देख्नुभयो, पार्टीमा देखिन्छ गर्न सक्ने कार्यकर्ता सबैमा हुँदैनन्, केहीमा। त्यसैले त आकांक्षाको टकराउमा माधव कमरेडले पार्टी छोडेर हिँड्नु। ठिक छ, अबको निर्वाचनमा के हुन्छ, एमालेको स्थान के रहन्छ? साँच्चै हामी त प्रचण्डजीले भने जस्तै शून्यमै झार्ने स्थिति त रहन्छ। हामी बहुमत सहित सरकारमा फर्किन्छौँ। पार्टी विभाजनपछि पनि हामीले विभाजन खासै असर छैन। त्यो दम्ब होइन एमालेमा? होइन, के दम्ब होइन, म त एकदम देशभरिको सबै रिपोर्टहरू केन्द्रीय कार्यालयमै आउँछ होइन। आज हामी पार्टी सदस्यताको नवीकरण गरिरहेका छौँ। केन्द्रमा जसरी तसरी उहाँहरूले अब 20% पुर्याउनु भयो, कारवाही गरिसकेका मान्छेको समेत शनाखत गरेर अब 20% पुर्याउनु भएको छ, अनि त्यसरी पार्टी भनेर दर्ता गर्नुभएको छ। अब त्यो स्थानीय तहमा पुग्दा नपुग्दै त्यो 7% पनि पुगेन। र आज जुन हामी पार्टी सदस्यताको नवीकरण गरिरहेका छौँ,
नवीकरणको प्रकृति हेर्दा एराउन्ड 2% मान्छेले नवीकरण नगरिकन नेकपा यस रोज्ने खालको स्थिति देखा परेको छ। 2% मात्रै हो। पार्टीका तलका तमाम पार्टी कार्यकर्ताहरू लाइन लागेर पार्टीको सदस्यता नवीकरण गरिरहेछन्। अबको निर्वाचनमा उहाँहरूको एकता त मजबुत राख्ने 5 दलीय एकता भनेको छ नि त, त्यसले असर गर्ला नि त। हो, त्यसैले मैले के भन्ने गरेको छु भने प्रतिस्पर्धा एमाले र काङ्ग्रेस बीचमै हो। अरू पार्टी त्यति बेला स्वयं आफ्नो खुट्टामा उभिएर निर्वाचन लड्ने हैसियत राख्दैन। अब त एमाले पनि साफ हुन्छ, कांग्रेसको एउटा पोजिसन रहन्छ, अरू नयाँ दलहरू आउने हो भन्ने पनि। त्यसैले गठबन्धन कायम राख्नु पर्यो भनेर उहाँहरूले भन्नुको कारणै त्यही हो कि स्वयं चुनाव लड्ने हैसियत राख्दैन। तपाईहरुको चाहिँ कोसँग हुन्छ सहकारी? हाम्रो मत मिल्नेहरू जो एमालेसँग सहकार्य गर्छु भनेर आउँछ उहाँहरूसँग। त्यो मत कोसँग मिल्छ? कमल थापासँग मिल्छ पछिल्लो समय? होइन, अब को आउँछन् त्यति बेला, अहिले त हामी यसै भन्न सक्दैनौँ। हैन, दक्षिणतर्फको हामी पछिल्ला समयमा अलिकति राजावादीहरूको समर्थन पनि देखिन्छ तपाईहरुमा। केपी तपाईहरुको पार्टीतर्फ केपी ओली पनि त्यतितिर दक्षिणपन्थी भाषतिर लाग्नुभयो भने पनि भनाइ पनि एक थरीको छ। अब राजाको चाहिँ एउटा के हुन्छ भने स्वयं राजा जो राजा भएर हिजो बसेको थियो र ऊ चाहिँ तुलनात्मक रूपमा ऊ आफै राजा हुनु पर्नाको कारणले पनि ऊ राष्ट्रप्रति प्रेम भाव राख्छ। यो सिद्धान्तले त्यसो भन्छ र त्यसकारणले राष्ट्रप्रति प्रेम भाव राख्ने एउटा दृष्टिकोण राख्ने जमातले एउटा राष्ट्रियताको पनि नेपालको सार्वभौम सत्ताको पक्षमा अडानपूर्वक उभिने र नेपालको चाहिँ जमिन बढाउनेको लागि नक्सा चाहिँ पारित गर्न सक्ने क्षमता राख्ने केपी ओलीलाई कतैबाट यो व्यक्तित्वले यो मुलुक बचाउन सक्छ भनेर कतै सकारात्मक दृष्टिकोण राख्यो भने त्यसलाई दक्षिणपन्थी भयो भने कसरी राजा फर्काउने रणनीतिहरू तर्फ पनि त्यो त सम्भवै छैन। त्यो नेपालको अहिलेको जुन राजनीतिक चाहिँ प्रक्रियाहरू अगाडि बढेको छ त्यसमा वैद्यजी अस्ति रोहितजी त्यसपछि हाम्रो विप्लवजीलाई त अब भनौँ पृथ्वीनारायण शाहको उनी टुडी खेलमा उहाँले लिनुभयो होइन? अब होइन, एउटा यस्तो चाहिँ हो किनभने मुलुकको राष्ट्रिय एकीकरण पृथ्वीनारायण शाहको योगदान हो। त्यो कुरालाई हामीले अहिले धारे हात लाउनु हुँदैन। हामीले त्यो कुरालाई सम्मान गर्नुपर्छ, इतिहासलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। र आज पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारसँगै नेपाल राष्ट्रको जसरी एकीकरण गर्नुभयो त्यसैको विरासतमा आज हामी नेपाली हौँ भन्ने गर्व गर्छौँ। भलै त्यति बेला सानातिना राज्यहरू थिए होलान्, अब तपाईँ थुमथुमका राजाहरू थिए होलान्, मेरै समुदायको पनि कुनै थुममा राजा थियो होला। त्यसो हुँदा कहिलेकाहीँ मैले यो अभिव्यक्ति दिइरहँदा गाली गर्छन् साथीहरू, गाली गर्छन् होइन। तर यसको मतलब तपाईँको चाहिँ एउटा विशाल नेपाल राष्ट्र र नेपाल आमाको चाहिँ हामी सन्तान हुन पाएका छौँ र यो कुरालाई तपाईँको चाहिँ कमरेड विप्लवले स्वीकार गर्नु त राम्रो कुरा पनि, के नराम्रो भयो र त्यसो गर्दाखेरि? किनभने यो चाहिँ हामी जुन नेपाल राष्ट्र भनेर गर्वले सिर ठाडो गरिरहेका छौँ, राजालाई पुनर्स्थापित गर्नको लागि सम्भव छैन। त्यो त सम्भवै नहुने कुरा। अब पुनः राजा केपी ओलीलाई पनि त्यही भन्छन् नि, केपी ओली स्वयं यो मुलुकको आज सर्वाधिक लोकप्रिय सर्वाधिक नेपाली जनताले मन पराएको व्यक्ति कोही छ भने नेपालमा केपी ओली हुनुहुन्छ होइन। अनि उसले अर्को कोही अलौकिक कोही चिज पात्र हुन्छ भनेर कसरी बुझ्नुहुन्छ उहाँले? त्यसैले यो अनावश्यक ढङ्गका हल्ला छलफलहरू हुने हो, यसको पछाडि कुनै दम छैन। र एउटा कुरा के सत्य हो भने राष्ट्रवादी शक्तिहरू, नेपाल राष्ट्रलाई माया गर्ने प्रेम गर्ने राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनलाई सकिन्छ। एक ठाउँमा राम्रो हुन्छ। तपाईहरुको पार्टी हामी राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्न हामी तयार छौँ। हस्, शुभकामना। आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। धन्यवाद, नमस्ते। तर सुमित उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।